जिटिए चुनावलाई आफूहरूले जित नितान्त जरुरी रहेको महसुस गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेताहरू जामनी रूपमा लागिपरेका छन्। यसै क्रममा पुल बिजनबारी गोख समष्टिका स्थानीय उम्मेद्वार मोहन छेत्रीको प्रचारको निम्ति अनित थापा बिजनबारी आइपुगे भने उनले समष्टिद्वारा आयोजित दुईवटा कार्यक्रमलाई सम्बोधन गरे। सुरक्षा महसुस गरिन्, आभास भयो, अनि त्यही कारण अनि जुन जति बेला हाम्रो अनित दाजु भाइस चेयरम्यान हुनुहुन्थ्यो, जहाँ उहाँले बोल्नुहुन्थ्यो, उहाँको भाषणमा उहाँको शब्दमा म प्रभावित भए र आज म यस जग्गामा उहाँको छत्रछायामा आएको छु। रेड कार्ड पेटमा हुर्केको नेताहरूमा आउँछ, दुःख बुझ्दैन है आमाहरू, हो दुःख बुझ्दैन, भाइ बहिनीको संसार र एकतामा अथवा गएर यो नौमा कसै कस भएर सोमबार बिहान सोमबार आइतबार रातिदेखि सोमबार बिहानसम्म त्यो सिमेन्टको बोराले नौम भुटेर बिहान स्कुलमा कलेजमा लाज हुन्छ भनेर त्यो स्थितिहरू बुझ्दैन अहिलेको माथि माथि रेड कार्पेटमा जन्मेको नेताहरूले। तपाईँको दुःख बुझ्ने नेतालाई चुन्नुहोस्। अनि थापा मेरो सानो घरबाट हुर्केको मान्छे हो, दुःख सुख सब थाहा छ। यहाँ जति पनि हामी छौँ, हामी ठुल्ठुलो स्कुल पढेर ठुल्ठुलो घर भएको मान्छेहरू होइनौँ। तपाईँ र हामी जस्तै हामी यसरी नै हाफ पेन्ट फाटेको हाफ पेन्ट लगाएर बारीमा लडिमिरी गरेर घाँस काटेर अथवा गएर गोबर सोरेर सुँगुरलाई चारो काटेर बेलुका स्कुलबाट आएर कुखुरा धुनेर कुखुरा बिहान बेलुका चारो लिएर त्यसरी पढेर हुर्केको यहाँ दाजुभाइहरू तपाईँहरू देख्नुहुँदैछ। त्यसले गर्दा जनताले तपाईँको दुःख बुझ्ने नेतालाई चुन्नुहोस्, मेरो आह्वान हेर्नुहोस्, जनताले तपाईँको दुःख बुझेकोलाई चुन्नुहोस्। म त एउटै कुरा गर्न चाहन्छु, किनभने हेर्नुहोस् आज दार्जिलिङमा झन् जति पनि बस्ती क्षेत्र छ, हामी सानो ठाउँमा छौँ, यता तिन चारवटा समष्टि मात्रै होइन, तपाईँहरूको इस्कुसको मचानको समस्या बुझ्ने नेतालाई भोट लाउनुहोस्। तपाईँको गाई बिमार हुँदाखेरि परप्रधान थापेर 80,000 मिलेको गाई 7 दिनमा मर्दाखेरि तपाईँको दुःख त्यो बुझ्ने नेतालाई भोट लाउनुहोस्। त्यो कुरा यो फेसबुकको हावा हावाको प्रोपगान्डा नगर्नुहोस्। एउटै लुगामा सबैभरि हुने नेतालाई नराउनुहोस्, किनभने पैसा हुनेले चाहिँ एउटै लुगा 25 दर्जन किन्नु सक्छ। तर तपाईँ म त आज सेतो सर्ट, भोलि हरियो सर्ट, पछि कालो सर्ट, अर्को दिन ट्र्याकमा हिँड्नुपर्छ। तर यहाँ त अहिले त एउटै लुगामा फोटो पनि एउटै लुगामा, दिल्ली जनसभा पनि एउटै लुगामा है, दुःख बुझ्दैन जनताको। त्यसले गर्दाखेरि कमान बस्तीको मान्छेलाई मेरो अनुरोध छ, हेर्नुहोस् तपाईँहरूले योपालि चाहिँ भुल नगर्नुहोस्। म त आजकल लाज लाग्छ भाषण गर्नु, लाज लाग्छ, अनि बेलुका अलिक विरक्त लाग्छ मलाई जब सोच्छु, बिहानसम्म निन्द्राबाट बिउजिन्छ अनि बेलुका जब सुत्ने बेला हुन्छ, किनभने कहिलेसम्म यही अवस्था हाम्रो बनाइ माग्ने, कहिले चाहिँ हाम्रो भाइ बहिनीले मेडिकल कलेज कहिले ल्याउँछ नेता भन्ने, कहिले बिजनबारीको हस्पिटलमा 50 बेड हस्पिटल बनाउँछौँ नेता भन्ने, कहिले हामी सिटी स्क्यान यही गरेर पाउँछौँ नेता भन्ने, हामी मुद्दाबाट यो सानो सानो खस्यौटा जस्तो मुद्दादेखि कहिले ठुलो मुद्दामा सर्ने। त्यसले गर्दा योपालि विश्वास गरेर भोट चाहिदिनुहोस् यो झन्डालाई। हामीले भनेको छौँ विकास गर्छौँ भनेको छौँ, अनि सरकारले पनि विकास गर भनेर भन्छ भनेदेखि मेडिकल कलेज दिनुपर्छ, दिएन भने त्यसलाई हामी आन्दोलन गर्छौँ। हामी ठुल्ठुलो कुरा गर्दैन, जनताको बुनियादी समस्या भयो गर्नुपर्छ। बिजनबारीको मान्छेले सानो प्रत्यक्षदेखि ठुलो प्रत्यक्ष हस्पिटल अभियान थियो, जुन अभियानमा अहिले भर्खर मलाई बहिनीले खदा पनि लाग्यो, धेरै दुःख पनि लाग्यो, उहाँले आफ्नो एउटा जिन्दगीको सहारा घुमाउनु परेछ। र यस्तै अरू मेरो बाबुआमा दिदीबहिनीले आफ्नो जिन्दगीको सहारा नगुमाओस् भन्नु पऱ्यो। 2017 यो गोर्खाल्यान्ड माग्ने तरिका भएन भनेर म निक्लेको, त्यो निक्लिँदाखेरि धेरै गाह्रो स्थिति थियो, धेरै सङ्घर्षमय स्थिति थियो। सायद तपाईँहरूले मलाई त्यति बेला यहाँ भएको बाबा आमा दाजुभाइ दिदीबहिनीले सबैले गाली गर्नुभएको थियो होला, तर मैले
कसैलाई पनि त्यो गालीको प्रत्युत्तर नदिकन सम्झाउने बुझाउने प्रयासमा लगातार लागिरहे। अनि गोर्खाल्यान्ड कुनै पनि गोर्खाले विरोध गर्दैन, मैले तरिका मान्ने तरिकाको विरोध गर्न निक्लेको, कसैको सिन्दुर नपिसोस्, कसैको बाबामाको कोख नरुतोस्, कसैको नानीहरूले आफ्नो बाउ घुमा नफुटाओस् भन्ने फेरि निक्लेको म। जतिपल्ट पनि गोर्खाल्यान्डको आन्दोलन पहाडमा गऱ्यौँ, धेरै सहयोग बनायो, अनि अन्तमा एउटा व्यवस्था थापेर सबै लिडरहरू कुर्सीमा जाने एउटा प्रथा बनाइसकेको थियो, त्यो प्रथालाई विरोध गरेर निक्लेको म। गोर्खाल्यान्ड सही समयमा भन्नुपर्छ भन्ने एउटा सोच बनाएर निक्लेको थिएँ। अनि जिटिएमा म प्रथम इलेक्सनमा जानुको कारणै यो गोर्खाल्यान्ड जिटिएमा एउटा रेकग्नाइज सब्जेक्ट भएको छ, एग्रिमेन्टमा रेकग्नाइज दिएको छ, सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टले रेकग्नाइज दिएको छ, तर यो गोर्खाल्यान्ड जिटिए सभामा पहिलो सभामा पारित गरेर डाइरेक्ट ओपन गर्नुपर्छ भन्ने एउटा मनसायले जिटिएमा उत्रेको थियो हेर्नुहोस्। अनि यो जिटिएको जब इलेक्सन अब हुन्छ भन्ने पहाडमा एउटा प्रचार भयो, पब्लिसिटी भयो, सबै लिडरहरू विरोधमा निक्लियो, कसैले सिधै विरोध गरे, कसै अङ्ग्रेज सागपट्टि लागे, कसै यो गोर्खाल्यान्ड यो जिटिए हुँदैन तर खाली पोस्ट पनि छोड्नु हुँदैन भन्दै उठ्ने आफ्नो आफ्नो खेलले उठ्ने हेर्नुहोस्। हामी क्लियर रोड म्यापमा थियौँ, जिटिए इलेक्सन भयो भने हुनुपर्छ अनि हामी उत्रिनुपर्छ भन्ने हामी एउटा क्लियर मनसायमा थियौँ। म्युनिसिपल इलेक्सन हुँदाखेरि कुनै नेताहरूले विरोध गरेर हेर्नुहोस्, कोही नेताहरू अङ्ग्रेज स्ट्राइक बसेन। जब बस्ती र कमानको इलेक्सन हुन आँट्यो तब नेताहरूले विरोध पनि गर्नु थाल्यो अनि अङ्ग्रेज स्ट्राइक पनि बस्नु थाल्यो। अब इलेक्सन अब सुरु भयो, इलेक्सन मोलमा इलेक्सन क्याम्पेन गर्नु आएको हामीले, यो जिटिए इलेक्सन किन नेसेसरी छ, जिटिए इलेक्सन के को लागि लड्दैछु, यही जनताहरूलाई बुझाउन प्रयास गरेको हामीले। आज यो पिल भोजनबारी गोकमा हामी दुईवटा मिटिङ गऱ्यौँ, अब एउटा बिजनेस कम्युनिटी अझै एउटा मिटिङ छ। अनि एग्रिमेन्टमा लेखेको छ नि, जिटिए एग्रिमेन्टबाट भए एग्रिमेन्टमै गोर्खाल्यान्ड शब्द प्रयोग गरेको छ। तपाईँहरूलाई याद छ नि अस्ति नै एकपल्ट जब डायलग ओपन ट्राई गर्यो गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले, पहिला जिटिएलाई चिठी आएको थियो तर त्यहाँ बिचमा पोलिटिकल इस्युज प्रब्लम भएर फेरि त्यो पार्टीलाई पठायो अनि त्यो डायलग त्यहीँ स्टप भयो। डायलग ओपन जे पनि डायलग ओपन हुन्छ जिटिए जिटिएको सभाबाटै ओपन हुन्छ हेर्नुहोस्। यो त एउटा गभर्मेन्टको एउटा एग्रिमेन्टमा लेखेको चिज हो नि, मैले एग्रिमेन्टदेखि बाहिर कुरा भनेको होइन नि। होइन हामीले हेर्नुहोस्, फर्स्ट हामीले यो गोर्खाल्यान्डको हामी डाइरेक्ट ओपन सभामा पारित गर्छौँ, त्यसपछि कालिम्पोङको जिल्ला परिषद छ, दार्जिलिङको जिल्ला परिषद, पञ्चायती व्यवस्था हामी डिमान्ड गर्छौँ। यस्तो धेरै कुराहरू छ कि हामी ब्याकलग इस्युजमा काम गर्नुहोस्, हामीलाई हेर्नुहोस् धेरै ब्याकलग इस्युजहरू छ, त्यो ब्याकलग इस्युजमा काम गर्नुहोस् हामीलाई। अब हेर्नु त, विमल गुरुङको चिज विमल गुरुङलाई सोध्नुपर्छ, र्युमर हो होइन, मैले त्यो फ्याक्ट एन्ड फाउट मेरोमा पनि आएको छैन, मैले टिभीमा देखेको र टिभीमा देखेको कुरा मैले यो फ्याक्ट हो यो होइन भन्नु पनि मिल्दैन। अब हेर्नु, म सरकारसँग त पहिलादेखि मिलेर काम गरेको, तर बिजेपी पार्टी हामी पोलिटिकल पार्टी हामी इलेक्सन लड्दैछौँ। हाम्रो हामीले 45 सिट लगाउँदैछौँ मिरिकमा, हाम्रो 3 मात्रै त्यस्तो अर्गनाइजेसन हाम्रो राम्रो थिएन र जसले जित्छ हामी जित्यो उसलाई एक्सेप्ट गर्छौँ भनेको छौँ।